नेपाल क्रिकेट संज्ञानले गरेको छ। पोखरामा बुधबार सम्पन्न भएको बैठकले जिल्ला र प्रदेशको प्रक्रिया टुंगाएर जेठ मसन्दा निर्णय गरेको हो। निर्वाचित भएको क्यानका गर्ने T20 लिगका कारण परेको संकटको रूपमा हेरिएको भागसे T20 लिगमा स्पट फिक्सिङपछि कार्य समिति सदस्यहरू नै अध्यक्षमा आएका थिए। मंगलबार कार्य समिति बैठकका लागि पोखरामा पुगेका 7 सदस्यले अध्यक्ष चतुर्बहादुर चंदको राजीनामा माग गर्दै बैठक बहिष्कार गरेका थिए। T20 लिगका सञ्चालक परिषदका अध्यक्ष रहेका कार्यवाहक सचिव शांत विक्रम मल्लले कार्यवाहक सचिवबाट राजीनामा दिए पनि चन्दले दिएनन्। बरु एक महिनापछि साधारण सभा बैठक बोलाएका छन् भने 33% सदस्यको हस्ताक्षर लिएर आउन राजीनामा माग गर्नेहरूलाई चुनौती दिएका छन्। एक पदाधिकारीका अनुसार 14-15 फागुनमा सुर्खेतमा साधारण सभाले नयाँ कार्य समितिको निर्वाचन तालिका तय गर्नेछ, जुन निर्वाचनबाट आउने कमिटीले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसिसी को प्रत्यक्ष संलग्नतामा विधान संशोधन सँगै निर्वाचन मार्फत आएको चन्दको नेतृत्वको कार्य समितिलाई विस्थापित गर्ने गर्दछ।